आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियजा गणाय जाता सर्वस्वपाता सिंधुत्राता विज्ञानदाता निज धर्मधाता दिनेक बंधो शरणं प्रपदे। बंसी विभूषित करां नवनीरदाभा पीतांबर दरुण बिंब फलाधरुष्ठा पूर्णेन्दु सुंदर मुखा दरबिंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपांगनानां चदुकोलचौरम् अनेक जन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बंदो सतगुरु चरण को करूं प्रेम प्रणाम अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुराम तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रात पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी श्री कृष्ण जी को युगल चरण कमल में प्रेम प्रणाम करते आज श्री कृष्ण प्रणामी मेरे सागर आश्रम में श्रीमद् वितक चर्चा को दूसरो दिन को इस प्रातःकालीन सभा में उपस्थित समस्त सुंदर जी र फेसबुक को माध्यम द्वारा यूट्यूब को माध्यम द्वारा हृदय श्रवण गर्नुहुने समस्त धर्मानुरागी
भक्तजन सुन्दर साजी यहाँको परम पावन चरण कमलमा प्रेम प्रणाम टक्राउँदै हिजो प्राविधिक गडबडीको कारणले यो अन्तर्तानाको कारणले गर्दा सम्पूर्ण प्रत्यक्ष प्रसारण हुन सकेन र हिजोको प्रसङ्गका जो प्रसारण हुन नसकेका प्रसङ्गलाई रेकर्डिङ युट्युब या त फेसबुकको माध्यमद्वारा पनि पछि रेकर्डिङ अपलोड गरिएको छ। अनुस बाँकी रहेको प्रसङ्ग श्रीमद् वितक साहेबको वितक परिचयतिर हामी गइरहेका थियौँ र त्यतै जानेछौँ। वितक सर्वप्रथम त वितक शब्दको अर्थतिर एक शब्द अक्षर अक्षरको भाव प्रकट गरेका थियौँ। आज सम्पूर्ण वितकको अर्थ हामी गर्नेछौँ। वितक तीनटा व्यञ्जनहरूद्वारा बनेको शब्द छ। मूलतः यो शब्द गुजराती हो। यसको शाब्दिक अर्थ बितेका वृत्तान्तहरू गर्दछ। वृत्तान्त, कहानी, इतिहास जो वास्तविकमा घटेका छन् तिनीहरू नै वितक शब्दमा निहित गरिएर वितक शब्दमा समाहित गरिएको छ र वितकको अर्थ यही नै हुन्छ, बितेका सत्य घटना। त यहाँ कस्तो सत्य घटनाहरू छ, कहिले भएका, यो अनादिकालदेखि जबको सृष्टि नै थिएन, जब सृष्टिको सुरुवात नै भएको थिएन तबकोदेखि लिएर सृष्टिसम्म र सृष्टिको अन्त्यसम्मको भविष्यको पनि जहाँ वर्णन गरिएको छ त्यो वितक। सुन्दर साथजी, वितकका परम्पराहरूमा वितक कहिलेदेखि भयो, कसरी चाहिँ यो हामी समक्ष आइपुग्यो भन्ने ग्रन्थ विचार पनि हामीले गर्नुपर्ने हुन्छ। तसर्थ वितक पनि श्रुति परम्परामा थियो। श्रुति परम्परा मतलब पहिले ऋषि महर्षिहरूले जसरी श्रवण गरेर त्यो दिमागमा राखेर अनि फेरि पछि अरूलाई सुनाएर, अन्य शिष्यहरूलाई सुनाएर श्रवणको माध्यमद्वारा प्रचार प्रसार ज्ञानको जुन परम्परा थियो त्यसलाई श्रुति परम्परा भनिन्छ। श्रवण गर्ने परम्परा। त यो श्रुति परम्परा अन्तर्गत सर्वप्रथम त वितकका वक्ता बनेर यस धरातलमा स्वयं धामधनी अक्षरातीत पूर्ण परमात्मा श्री कृष्णजी नै यस धरातलमा आइबस्नु भएको र उहाँले विक्रम सम्वत 1678 सालमा श्री 5 नवदपुरी धाम अंतर्गत श्री श्यामजी को मंदिर में अनि आश्विन कृष्ण चतुर्दशी को दिन में श्रीमत्तार्तम सागर श्रीमत्तार्तम महामंत्र प्रदान गर्नुअघि समस्त परमधाम को वितक, समस्त ब्रजराज को वितक, इतिहास कथा धनी श्री देवचंद्र जी सद्गुरु महाराजलाई श्रवण गराइ बक्सनुभयो र मूल निजनाम मन्त्र प्रदान गरी बक्सनुभयो। यो परम्परालाई नै श्रुति परम्परा भन्ने गरिन्छ। यो प्रथम वितक हो। प्रथम वितक का वक्ता नै अक्षरातीत श्री कृष्ण पूर्ण भई बक्सनुहुन्छ र श्री कृष्ण जी द्वारा वितक श्रवण गरे पश्चात धनी सद्गुरु धनी देवचंद्र जी महाराजले इस वितकलाई प्रथम गांधी भाइले श्रवण गराउनु।
गाङ्जी भाइले अलिअलि गर्दै श्रवण गराउँदै जानुभयो। गाङ्जी भाइले के बितकका दुई चार शब्द श्रवण गर्नुभएको थियो। उहाँको जिज्ञासा जोर हुँदै गयो र झन् श्रवण गरौँ भन्ने भावना उहाँमा प्रेरित हुँदै गयो। यसरी गाङ्जी भाइ लगायत सैकडौँ सुन्दर साथीहरूलाई धनी सद्गुरु देवचन्द्रजी महाराजले बितक श्रवण गराउनु भयो, जस अन्तर्गत ब्रज लीलाका श्री कृष्ण लीला, ब्रज लीला अनि रास लीला समस्त प्रत्यक्ष अनुभूति गराउने गरेर सद्गुरु धनी देवचन्द्रजी महाराजले यस बितक श्रवण गराउने गर्नुहुन्थ्यो। यसलाई श्रुति परम्परा अन्तर्गत लिन सकिन्छ। तत्पश्चात सद्गुरु धनी देवचन्द्रजी महाराजद्वारा बितक कथा श्रवण गर्ने क्रममा बालक अवस्थाका एकजना होनहार ब्रह्मात्मा ब्रह्मप्रिय जिज्ञासु श्री मेहराज ठाकुर, जसको हृदय धाममा परमधाम की इन्द्रावती सखी विराजमान थिइन्, त्यस्ता बालकले 12 वर्षको उमेरदेखि यो बितक कथा श्रवण गर्नुभयो र भविष्यमा गुरु धनी देवचन्द्रजी महाराजले आफ्नो सम्पूर्ण आवेश शक्ति उनै परम शिष्य श्री मेहराजजीलाई प्रदान गरेर उहाँलाई महामतीको शोभा प्रदान गर्नुभयो, इन्द्रावतीको परिचय दिलाइदिनुभयो र समस्त धर्मको कार्यभार दिनुभयो र सद्गुरु धनी देवचन्द्रजी महाराजको स्मरण गर्दा गर्दै उहाँले त्यो श्रुति परम्पराबाट सुनेको बितक नै अब स्मृति परम्परामा रूपान्तरित गर्नुभयो र जुन सद्गुरु धनी देवचन्द्रजी महाराजको मुखार बिन्दुबाट श्रवण गर्दै याद गर्नुभएको थियो, त्यही पुनः पुनरावृत्ति स्मरणमा यहाँ रहेको चिजलाई स्मृतिमा ल्याएर प्रकट गर्नुभयो। त्यसलाई लिपिबद्ध गरियो। त यी वाणीका जति तातम सागरका चौपाईहरू छन्, यी सम्पूर्ण बितक 18,758 चौपाईको वाणी यो हाम्रो बितक हो। यहाँ हाम्रो परमधामको ब्रज रासको अनि झागलीको पनि वर्णन छ। त्यसमा पनि त्यो 18,758 चौपाईको सार संक्षिप्तमा खोज्ने हो, निचोड निकाल्ने हो भने प्रकाश ग्रन्थ अन्तर्गत प्रकट भएको छ। सुन्दर शाहजी, यो हाम्रो प्रथम लिखित बितक मानिन्छ। अनि 112 चौपाईको प्रकट वाणी यही नै तारतम सागर, सम्पूर्ण तारतम सागर 18,758 चौपाईको सार रूपमा संक्षिप्त बितक हो। अनि 112 चौपाई प्रकट वाणीको पनि सार संक्षिप्तमा खोज्दै जाने हो भने 6 चौपाई जना यो हाम्रो सठिक छटकरीको बितक। अनि 6 चौपाई निजनामको पनि सार यदि खोज्दै जाने हो भने अगाडिको पहिलो अक्षरी तारतम महामन्त्र यो पनि हाम्रो लागि बितक हो। हाम्रो मूलको परिचय गराउने, हाम्रो आत्माको परिचय गराउने र त्यसको पनि सार खोज्ने हो भने, तारतमको सार खोज्ने हो भने श्री धाम अनि घर श्री कृष्ण अनि धाम परमधाम यो सार। घर अनि श्री कृष्ण ये सार तारतम्यमा यो सार हो। त यही नै बितकको श्रुति परम्परा। तत्पश्चात स्मृति परम्परामा यो पहिलो बितक थियो। र कालान्तरमा जागनीको यात्रा गर्ने क्रममा महामती स्वामी श्री प्राणनाथजी जागनी जाँदा सद्गुरु धनी देवचन्द्रजी महाराजद्वारा जागृत भएका मुख्यतः
आगेवान मुख्य भनेर आगेवान जसलाई विशेष जिम्मेवारी दिएको हुन्छ। यस्ता सुन्दर साथीहरू 313 धेरै हुनुहुन्छ जो आगेवान थिए, जसले चाहिँ केही गर्न सक्ने र केही गर्ने दायित्व जसले बोक्न वहन गर्न सक्ने त्यस्ता सुन्दर साथी 313 थिए। ती मध्ये एकजना साथी जयराम भाइ कंसारा नाम गरेका दीप मन्दिरमा बस्ने गर्नुहुन्थ्यो। उहाँको व्यावसायिक काँसाका बर्तन आदिहरू बनाउने, भाँडाकुँडा बनाउने काम गर्नुहुन्थ्यो। कंसारा हुनुहुन्थ्यो भने उहाँ परमधामकी करुणा सखीको अवतारण यहाँ संसारमा जयरामको रूपमा हुनुभएको थियो। त उहाँलाई नै महामती स्वामी श्री प्राणजीले पुनः विक्रम सम्वत 1722 सालमा जाँदा झकझोर गरेर फेरि पुनः जगाउनु भयो। यानी कि संसारमा भुलेर बस्नु भएकोलाई फेरि पुनः जागृति गराएर अनि परमधामको दायित्व याद दिलाइदिनु भयो र उहाँले प्रथम वितक लेख्नुभयो, जस वितकको नाम हो तारतम सागर नाम गरेर लेखिएको छ। करुणा सखीकृत तारतम सागर वितक। यसरी वितक परम्परा लेख्ने जारी भयो। तसर्थ महामती स्वामी श्री प्राणनाथजी जागरणीको यात्रा गर्दै गर्दै मस्कत, अब्बासी यी सारा ठट्टा नगर आदि नलिया हुँदै सुरत, अनि सुरत ठट्टा नगरमा जागृत हुनुभएका लक्ष्मण सेठ लालदासजीको रूपमा अगाडि आउनुभयो र महामती स्वामी श्री प्राणनाथजीको जागरणी यात्रामा सहभागी हुँदै उहाँले अगाडि महामती स्वामी श्री प्राणनाथको आज्ञाले महामतीको अवस्थामा रहेर, महामतीको दर्जामा रहेर वितक लेख्नुभयो। जुन वितक चाहिँ हामीले वितक नामले प्रसिद्ध छ र मुख्य रूपले हिजोको तिथिद्वारा श्रावण कृष्ण पञ्चमीको तिथिद्वारा लेख्नलाई प्रारम्भ गरिबक्सनु भएको यो जागरणीको वितकलाई, जागरणी प्रकरणलाई, जागरणीको वृत्तान्तलाई वितक भनेर उहाँले प्रारम्भ गर्नुभयो। यो भन्दा पूर्व महामतीजीको आज्ञा पाएर परमधामको व्रजको अनि रासको लेखिसक्नु भएको थियो र आहिजको दिनदेखि पञ्चमीको दिनदेखि लेख्न प्रारम्भ गर्नुभएको वितक श्रावण कृष्ण पञ्चमीमा प्रारम्भ गरेर भाद्र कृष्ण सप्तमीमा पूर्ण गरिबक्सनुभयो। अष्टमीमा वितक स्वरूप साहेब पादुपधराईको ठाउँमा समर्पण गरेर आफू पनि राज्यमा लीन भइबक्सनु भएको हामीले हाम्रा अग्रज गुरुजन ज्ञानीजनको मुखारविन्दबाट यसरी श्रवण गरेका छौँ। सुन्दर साजी आउनुहोस्, यी तपाईँ वितकको परम्पराका कुराहरू। अब वितकका शाब्दिक अर्थहरू पनि हामीले श्रवण गर्यौँ। फेरि पनि पुनः पुनरावृत्ति गर्न चाहन्छौँ, किनकि हिजो प्रत्यक्ष प्रसारणमा जो हामीले श्रवण गर्न पाएका थिएनौँ। वितका 3टा अक्षरले बनेको विबाट विशाल परमधामसम्म जान लाने ज्ञान, अनि तबाट तार्नेवाला, कबाट कमल जस्तो बनाउनेवाला। यो विशाल परमधाम जसको अन्त्य छैन, आदि छैन, अनादि छ, यस्तो परमधाम सच्चिदानन्द स्वरूप छ, अनन्त छ, अद्वैत छ। यस्तो परमधाम यो विशालतालाई प्राप्त गर्ने, संकीर्णतालाई होइन, सुन्दर साहजिक विशालतालाई महामती स्वामी श्री प्राणनाथजीले हामीलाई वितकको धेरै ठाउँमा ब्रह्म आत्माको हृदय नै परमधाम भनेर भनिबक्सनु भएको छ। यदि हामी ब्रह्म आत्मा हौँ भने हाम्रो हृदय परमधाम हुनुपर्दछ, परमधाम जस्तो विशाल हुनुपर्दछ। परमधाममा सर्व जीव पशु पंक्षी आदि सबै छन्। कसैमा वैर भाव छैन, कसैमा द्वैत भाव छैन, कसैमा पनि
संकीर्णता छैन। सब परमात्माको श्रीराजी महाराजको तत्त्वले परिपूर्ण छन्, ब्रह्म तत्त्वले परिपूर्ण छन्, आनन्द तत्त्वले परिपूर्ण छन्, चैतन्यताले परिपूर्ण छन्, सत्यताले परिपूर्ण छन्। त्यस्तै हामी पनि पूर्ण हुनुपर्दछ। हामीमा संकीर्णता हुनु हुँदैन, हामीमा साँघुरोपन हुनु हुँदैन। हाम्रो हृदय पनि परमधाम जस्तै विशाल हुनुपर्दछ, आकाश जस्तो विशाल हुनुपर्दछ। त्यसैले परमात्माको अर्को नाम हो आकाश पनि हो। सिधै आकाश त होइन, तर खसम भनेर भनिन्छ। ख भनेको आकाश, सम भनेको समान। आकाश समान विशाल हृदय भएको कारणले परमात्मालाई खसम भनेर भनिन्छ। खम मनोबुद्धिरेव च, खम भनेको आकाश। त आकाश सम समान खसम, जब आकाश समान विशालता लिएको परमात्मा हाम्रो खसम भइबस्छ। किन यस्तो बनियो भन्दा आकाशमा न चन्द्र र सूर्य मात्रै छैनन्, लोक कल्याणकारी ग्रहहरू मात्र छैनन्, लोकलाई विघ्न र भाग्न बनाउने ग्रहहरू पनि छन्। राहु केतु आदि असंख्य ग्रह नक्षत्रहरू छन्। तर आकाशले कसैलाई वैर राख्दैन, कसैलाई भेदभाव गर्दैन, सबैलाई आफ्नो आफन्दमा राख्दछ, आफ्नो शरणमा राख्दछ र आफ्नो पन दिँदछ। आफ्नै यो म भित्रकै अंग हुन् भनेर सबलाई समेटेको छ। त्यस्तै परमात्मा पनि आफ्नो सृष्टिमा भएका हरेक जीव, हरेक प्राणीलाई आफ्नो पन दिएर आफ्नो हृदयमा राख्न समर्थ हुनुहुन्छ। त्यसकारण परमात्मा खसम। त विशाल परमात्माको ज्ञान, विशाल परमधामको ज्ञान जसले दिन्छ त्यो हो वेद। त भनेको तार्नेवाला, अँध्यारो संसार सागरबाट तैरिएर त्यो विशालतासम्म पुर्याउँदछ जसले। बीचको त अक्षरको अर्थ हुन्छ तार्नेवाला। संसार सागरात् तारति इति तारतम, जो तम अँध्यारोबाट संसार सागरबाट तार्दछ र उज्यालोतिर लाँदछ, विशालतातिर लाँदछ। संसार साँघुरो छ। संसार हेर्नुहोस्, यहाँ सानो सानो रेखामा झगडा हुन्छ, लडाइँ हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ। थोरै थोरै जमिनको न्यूमा यहाँ काटाकाट मारामार हुन्छ। देश देशमा रेखा खिचिएको छ। परमात्माले बनाउने बेलामा त खिचिदिनु भएको थिएन, यो तेह्रोमा भाग लगाइदिनु भएको थिएन, तर संसारले गरायो। संसार संकीर्ण साँघुरो छ, यहाँ अन्त्य छ त्यसै कारणले। तर परमधाम विशाल छ, त्यसको कुनै अन्त्य छैन, त्यो अनन्त छ। यस्तो विशालतातिर लैजाने, अनन्तबाट अनन्ततिर लैजाने, मोहबाट प्रेमतिर लैजाने, दुःखबाट आनन्दतिर लैजाने, बिछोडबाट मिलनमा लैजाने अनि रोदनबाट विनोदमा लैजाने, यस्तो खालको तार्नेवाला, यो तारतम दिनेवाला बीतको तको अर्थ, बीतको तको क कमलवत हुनुपर्दछ। कमलवत बनाउनेवाला, कमल भनेको कमलको फुल, वत भनेको जस्तै। कमलको फुल कहाँ फुल्दछ भन्दा ठुलो पोखरी हुन्छ, पोखरीको तल हिलो हुन्छ, हिलो जसलाई किचड भनिन्छ, कादव भनिन्छ। त्यो हिलोमा कमलको जरा गएको हुन्छ। त्यो कमलको फुलले खानेकुरा, पोषण तत्त्व, मल, फर्टिलाइजरहरू जति पनि छन्, त्यसलाई चाहिएको सब कुरो, जिङ्क, फास्फोरस जति पनि छन् त्यहाँ चाहिने एलिमेन्ट्सहरू सबै त्यसले माथि आएर फक्रिन्छ नि। अनि उसको फक्राइमा, उसको त्यो फुलाइमा त्यो हिलोको अलिकति पनि सम्बन्ध रहँदैन, ऊ हिलोसँग अलिकति पनि जोडिएको अनुभूति हुँदैन। अब हिलो त के, हिलो भन्दा माथिल्लो सतहमा रहेको पानीले पनि उसलाई स्पर्श गर्न सक्दैन। यस्तो पानीदेखि अलग ऊ हुन्छ, पानीले पनि स्पर्श गर्न नसक्ने अवस्थामा कमल पुगेको हुन्छ।
हो त्यस्तै गरी कमलको फूल जस्तै हामी पनि संसारको हिलोमा फसेका छौं। यो संसारको व्यवहार रूपी हिलोमा हामी पनि फसेका छौं, हामी पनि धसेका छौं। हाम्रो जरो हिलोमा गाडिएको छ। हाम्रो घर व्यवहार परिवार इष्ट मित्र आदि आदान प्रदान लिनु दिनु सबै संसारको हिलो नै हो। यहीँबाट हाम्रो शरीर चल्दछ, यहीँबाट हाम्रो व्यवहार चल्दछ। नभए हामी जिउँदो रहन सक्दैनौँ। जसरी त्यो हिलो बिना कमलको फूल जिउँदो रहन सक्दैन, त्यसरी नै हामीलाई पनि सब कुछ लेन देन आदान प्रदान व्यवहार इष्ट मित्र घर परिवार मान सम्मान इज्जत यी सबै कुरा हिलो नै हुन्। यहाँ नै हाम्रो जरो गाडिएको छ। यो बिना हामी संसारमा रहन सक्दैनौँ पनि। तर जरो गाडिएको छ भन्दैमा त्यसैमा लिप्त बनेर त्यही नै संसारमा डुबेर बस्नु, हिलोमै गाडिरहनु यो हाम्रो भूल हुनेछ। त्यो हिलोबाट निस्केर फक्रिने कोसिस गर्नुपर्दछ, भुल्ने कोसिस गर्नुपर्दछ। जब यदि हामी पनि त्यो हिलोबाट निस्केर संसार रूपी हिलो व्यवहार रूपी हिलोबाट निस्केर फुल्दछौँ, तब फेरि यो संसारको मोहजलको पानीले हामीलाई स्पर्श गर्न सक्दैन। पाटनधार सुन्दर साक्षी यस्तो खालको बनाउने यो वितक चर्चा हिलो में संसार हिलो नहीं हो। इसको जरा हामी सबै जो संसारमा आएका छौं यसको जरा हामी सबैको जरा भनेको आलम्बन गर्ने स्थान यो संसार हिलो नै हो। यहाँ परमात्मा पूर्ण ब्रह्म परमात्मा पनि आउनु भएको छ भने उहाँलाई पनि यो हिलोले छोएको छ। उहाँले पनि हिलोलाई आधार बनाएर अनि कमल कसरी हुने भनेर आचरण गरेर देखाउनु भएको छ। सद्गुरु धनी देवचन्द्रजी महाराज पनि यो संसारमा जब आउनुभयो यही संसार हिलोमा उहाँको ले आलम्बन लिनुभयो, चाह लिनुभयो, तर देखाउनु भयो कसरी भनेर, कसरी निर्मल बन्ने भनेर। महामती स्वामी श्री प्राणनाथजीले पनि यही आचरण गरेर देखाउनु भयो। सारा संसार एकतर्फ भागिरहेको थियो, साधु सन्त ऋषि महर्षिहरू। अरे संसार बडा यदि मोक्ष पाउनु छ भने रहनु। यहाँसम्म यस्ता साधु सन्तहरू आज पनि छन् कि जो नारीको चित्र पनि हेर्न रुचाउँदैनन्, हेर्नु हुँदैन। हिँडेपछि उहाँहरूको त्यो व्रत भङ्ग हुन्छ र देवी माताको मन्दिरमा पनि जाँदैनन्। त्यस्ता सम्प्रदाय र साधु सन्त आज पनि छन्। त्यस्ताहरूको माझमा महामती स्वामी श्री प्राणनाथजीले हो संसारको व्यवहार यो हो, तर भए तापनि यहाँबाट साधनाद्वारा आत्मालाई यदि भक्ति र भजन अनि साधनाको माध्यमद्वारा साधना गर्दै गर्दै यदि कमलको फूल बनाइयो भने यहाँ केही फरक पर्ने छैन। यो स्त्री र पुरुष र जगतमा आएपछिको विभेद हो। जगतमा भेदात्मक दृष्टिले हो, परमात्माको दृष्टिमा त्यहाँ कोही स्त्री कोही पुरुष छैन। सब आत्मा भाव छन्, सब समान भाव छन्। स्त्रीमा पनि समान आत्मा छ, पुरुषमा पनि समान आत्मा छ, पशुमा पनि समान आत्मा छ, अनि सबै प्राणीमा समान आत्मा छ। आत्मा समान एक हुन् भन्ने ज्ञान हुँदछ भनेर बताउनु भयो। र अनि साथमा सन्यास लिए तापनि साथमा बाइजू महारानीको साथ लिएर अनि त्यस्तै जमात 5000 को जमात लिएर विश्वलाई परिचय दिनुभयो। यसरी संसारको व्यवहारमा रहे तापनि कमलवत भएर फक्रन सकिन्छ। मायाको जलले छुन सकिँदैन। मायाको जल कहाँ जानु भूल होइन, जलमा हम्फाल्नु भूल होइन, जलमा डुब्नु भूल होइन, तर कमल बनेर फक्रेर निस्किन नसक्नु यो चाहिँ ठुलो भूल हो भनेर देखाइदिनु भयो। त्यसैले महामती स्वामी श्री प्राणनाथजी हाम्रो लागि अनुकरणीय हुनुहुन्छ। हुन त महामती स्वामी श्री प्राणनाथजीका जीवन चरित्रहरूलाई
हामीले त्यसलाई मनन गर्दै उहाँका कति कुराहरूलाई हामीले जीवनमा उतार्न मात्र सके हाम्रो जीवन उद्धार बन्नेछ। संसार सागरबाट तर्नु पर्दछ, बाट तर्न सिक त कबाट कमल बनाउन सिकाउँदछ। बीतक सुनियो मानी सुहागनी होती जो अकाथ अगम। हे सुहागनीहरू हो, हे परमधाम का प्रिय ब्रह्मात्माहरू हो, हे अक्षरातीत पूर्ण परमात्मा का सुहागीय सुख लिने वालाहरू हो। सुन्नुहोस्, जो अहिलेसम्म कसैले कथाको माध्यमद्वारा भनिएको थिएन, अहिलेसम्म कसैको समझमा आएको थिएन, कसैले गम पाएका थिएनन्, अगम्य जसलाई भनिएको थियो, कसैले पनि व्यक्त गरेका थिएनन् यसरी कथा पुराणका माध्यमहरूद्वारा। त्यो कथा, त्यो अगम्य वस्तु, अगम्य चिज आज गम भएको छ। साधारण जीवले पनि बुझेर आफ्नो आत्मालाई परमात्मामा लीन बनाउन सक्ने अवस्था आएको छ। त्यसैले सुन्नुहोस् यो वाणी। सुनियो पानी सुहागनी होती जो अकथ अगम। शोभितक कहूं तुमको उड़ जासी सब भरम। शोभितक कहूं तुमको उड़ जासी सब प्रकार को भ्रम उडेर जान्छ। यो पितकले भ्रम कहाँ रह्यो? जब विशालता हाम्रो हृदय द्वन्द्वता रहँदैन, यहाँ त संकीर्णताले द्वन्द्वता ल्याउँछ, भेद ल्याउँछ। जब तारक मन्त्र हृदयमा बस्दछ अनि मन्त्रले काम गर्न थाल्छ, तब कुनै पनि भ्रामक विचार हाम्रो हृदयमा आउन दिँदैन। यहाँ त तारतम भित्र त्यसले काम गर्नै पाएको छैन, कलमसले घेरिएको छ, विशालता आएकै छैन, संकीर्णता छ। त्यसैले सानो र ठुलो, मेरो र तेरोको भेद आउँदछ। त्यो मेरो र तेरोको भेद आउनु नै बीतक प्रवेश नगर्नु हो हृदयमा। अनि कमल जस्तो, जब कमल जस्तो भएर फक्रिसकेपछि त संसारको हिलोले छुँदै छुँदैन, संसारको यो जलले छुँदै छुँदैन। यस्तो श्रीमद् बीतकको अर्थ हुन्छ सुन्दर साथजी। अर्को कुरा, यो तल सट्ट झिक्दिनुहोस् अनि दुईटालाई जोड्नु के हुन्छ? विक। विकको अर्थ हो डर, भय। भय निर्भय बनाउने वाला, भयबाट संसारमा भय नै भएछ, भय नै भएछ। तल किन निकाल्यो भने त्यो तार्ने वाला हो। केबाट तार्ने? बीचको तल माथि झुन्डिन्छ अनि दुईतिरका वी र कलाई साथमा लिएर त्यसले तार्दछ। दुई बी र क जड्यो वीको भयो। वीको अर्थ हुन्छ गुजराती शब्दकोशमा गएर हेर्नुभयो भने त्यसको डर हुन्छ, भय, डर। संसार सागरमा जो पनि छौँ हामी सब भय भय त्रासमा छौँ। एकछिनमा मरिन्छ कि अहिले कोरोनाको कति भय छ विश्वमा, आकार। हुन त योभन्दा धेरै मान्छे अन्य रोगले मरेका छन्। अहिले जति कोरोनाले यो 3 महिनामा मरे, त्यो भन्दा बढी यही 3 महिनामा क्यान्सरले बढी मरेका छन्। याद गर्नुहोस्, विश्वका ती आँकडाहरू निकालेर गुगलबाट सर्च गरेर हेर्नुहोस्। टिबीले कति मरेका छन्, यो भन्दा डबल मरेका छन्। तर पनि टिबी रोग भएको बिमारीसँग जाँदा डाक्टरले मास्क लगाउँदैन, उसले त्यो अर्को पीसी किट लगाउनु पर्दैन, पीपीसी किट। ऊ हाँसेर गफ गर्छ, सामने बसेर गर्छ। किन? उसलाई पनि त टिबी संक्रमण हुन सक्छ। तर किन भन्दा होइन, अब टिबीको भय हराइसकेको छ। तर यहाँ कोरोना, जबकि कोरोनाको भयले अहिले विश्वलाई व्याप्त बनाएको छ। यो कोरोनाको भयले होइन, यो संसारको भयले व्याप्त बनाएको हो, मृत्युको भयले हामीलाई ग्रसित बनाएको हो। वास्तवमा यदि यो भय नहुनुहुन्थ्यो भने यति धेरै मर्दैन थियो होला। भयले मार्दछ, भयले मृत्यु दिँदछ।
वनको बाघले खाए नि नखाए नि मनको बाघले खान्छ भनेको छ। वनको बाघले झम्टेर खानु यो पढको कुरा हो, तर केही गरी बुट्टो हाल्यो भने मात्रै पनि देखेको छैन बाघ हो कि स्याल हो कि खरायो हो कि मुसा हो, तर बुट्टो हाल्यो बाघ आयो मलाई खायो भने आफै भएर पहिले मर्दियो त यो मनको बाघले खाएन। त यहाँ हामीलाई मनको बाघले खाइरहेको छ। किन खाँदैन त? संसारै भयात्मक छ, भय छ। यो भयबाट यदि निर्भय हुनुहुन्छ भने वितकको शरण गर्दा आउनु पर्दछ। वितकले नै यो भयबाट तार्दछ। विकको अर्थ हुन्छ भय अनि बीचको तले तार्दछ। अब अर्को कुरा, वितकलाई यदि उल्टो भए पढ्ने हो भने कदवी हुन्छ। हामीले आफ्नो घरको मात्रै महिमा, आफ्नो घरको मात्रै बखान गर्यौं भने हाम्रो घरको महिमा के कस्तो छ बुझ्न सक्दैनौँ। हामीले अन्यको घर पनि हेर्नु पर्दछ, तब हाम्रो घरको महत्त्व कमी कमजोरी हामीलाई थाहा हुन्छ। या त कमी कमजोरी छैन, विशिष्टता छ भने पनि त्यो विशिष्टताको तब ज्ञात हुन्छ जब हामीले अन्य यी विशिष्टताहरू नभएका घरको अवलोकन गर्यौं। वितकलाई उल्टो पढ्यो भने कतवी हुन्छ। कतवी अर्थ हो वेद कतिब। वेद भनेको हाम्रो पूर्वी आफ्नो घरको घर। वेदमा के छ, वेदले के अडाएको छ, वेदका व्याख्याहरू के हुन्, उपनिषदका व्याख्या के हुन्, पुराणले के भनेका छन्, यो हामीले जान्नु पर्दछ। अनि यसलाई विशेष जान्नको लागि, यसको महत्त्व जान्नको लागि त्यो कतैबलाई पनि हेर्नु पर्दछ। कतै अझ अनि यसको महिमा अझ मण्डित भएर आउँदछ। त्यस कारणले यहाँ हामीलाई संक्षिप्तमा कतैको पनि हामीलाई ज्ञान दिन्छ। हेर कतैमा यस्ता यस्ता कुराहरू उल्लेख गरिएका छन्, त्यस कारणले तिम्रो वेद चाहिँ विशिष्ट छ है। तिम्रो ज्ञान विशिष्ट छ। तिमीले आफ्नो ज्ञानबाट कहिले अच्युत नहुनु, च्युत नहुनु, अच्युत रहनु भनेर हामीलाई हराइबसेको छ। कतवी पश्चिमी धर्मग्रन्थ। स्वधर्मं निधनं श्रेय परधर्म भयावह। हामी पूर्वीय धर्म, पूर्वीय संस्कृति, पूर्वीय ग्रन्थ भनेर वेदलाई, पुराणलाई, उपनिषदलाई, इतिहासलाई अनि सन्त गुरुजनहरूका शिक्षाप्रद शास्त्रवाणीहरूलाई हामी मान्ने गर्दछौँ। यसको महिमा जान्नको लागि अलिकति उताको पनि ज्ञान हुनुपर्छ। नत्र त आफ्नो घरमा के छ थाहा छैन, आफूसँग भएको सुनको डाडु दिएर हामीले सिलवारे डाडु भित्राइरहेका छौँ। हाम्रो महिमालाई नचिनेर नजानेर हामीले एउटा साधारण टल्कियो राम्रो देखियो भयो, बाहिरबाट पलिस लगाएको देखियो भन्दैमा सिलवारे आल्मुनियमसँग हामीले पित्तल, चरस, तावा, चाँदी अनि सुन साटिरहेका छौँ। हाम्रो यो धर्म ग्रन्थहरू सुन हुन् अनि पश्चिमी धर्म ग्रन्थका ती कुराहरू यदि मनन गर्ने, हेर्ने, पढ्ने अनि त्यसको तुलनामा हाम्रो गीता पढ्ने, भागवत पढ्ने, वेद पढ्ने, तातम पढ्ने हो भने हाम्रो सुन हो, स्वर्ण हो, हीरा हो, त्यो काँच हो, यो ज्ञात हुन्छ। त्यसैले हामीलाई दुवैको अलिअलि नलेज त उताको हुनै पर्दछ। त्यस कारणले उताको पनि राखिबसेको छ। बितेको घटना इतिहास अनि कसको त आफ्नो वितकको अर्थ हुन्छ। सुन्दर साजी आउनुहोस् श्रीमद् वितक चर्चाको यो महिमा पश्चात अब वितक लालदासजी मार्गले जागरणी खण्डको वितक कसरी सुरु गरी बक्सनु भएको छ त्यतिर हामी जानेछौँ। श्री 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 तीनों स्वरूप की बीतका
श्री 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 नाम राधा जी को श्री छ ऐश्वर्य छ। राधा जी ऐश्वर्य की देवी हो, ऐश्वर्य की देवी हुनुहुन्छ। श्यामा महारानीलाई श्री भनिन्छ। त्यसैले श्री राजी भन्दा, राजजी भन्दा, श्री राजजी, श्री कृष्णजी भन्दा श्यामा महारानी, राधा महारानी साथै आउनु भएको हुन्छ। श्री रूपमा श्यामा भइबस्नुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। श्री तीनों स्वरूप की भीतर उहाँ नै श्यामा महारानी। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो, श्यामा श्याम जो भइबस्नुहुन्छ हाम्रो धामधनी। श्याम नै श्यामा, श्यामा नै श्याम, दो स्वरूप मिलाई एक भयो। दुवै स्वरूप एक भइबस्नुहुन्छ, भिन्न हुनुहुन्न। सच्चिदानन्द स्वरूप पूर्ण परमात्मा अनादिक्षरातीत एक भइबस्नुहुन्छ। लीलाले उहाँ श्यामा श्यामाले अन्य विस्तारित रूप धारण गर्नुहुन्छ। यो प्रसङ्गमा हामी अगाडि श्रवण गर्ने नै छौँ। त तीनों स्वरूप की बीतका श्री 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 तीनों स्वरूप के तीनै स्वरूपमा श्री लगा बसेको छ। किनकि श्यामा महारानी बिना स्वरूप स्वरूप सिद्ध हुँदैन। तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के साथ भेद तुम्हारा को लागे। कसरी जान्दछ हजुरको भेद? किनकि हजुरमा स्वरूप छ। हजुर स्वरूपको साथ हुनुहुन्छ नि समाहित हुनुहुन्छ। यो भाव श्री सबै स्वरूपमा श्री लगाइएको छ। त सर्वप्रथम त पहिलो श्री कसको लागि आएको भन्दा श्री पहिलो स्वरूप श्री को हो भन्दा पहिलो श्री पहिलो स्वरूप तीन स्वरूपमा श्री कृष्ण जी। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। श्री कृष्ण अक्षरातीत पूर्ण परमात्मा श्री धामधनी परम धामदेखि ब्रजराजसम्म जुन लीला गरिबस्नु भएको छ, त्यो लीलाको वर्णन श्री कृष्णजीको श्री कृष्णजी कहाँ बस्नुहुन्थ्यो? अनादिक्षरातीत पूर्ण परमात्माको धाम कहाँ हो? धाममा के लीला हुन्छ? किन जगतमा आउनु पर्यो? के महाकारण बन्यो? अनि कहाँ सर्वप्रथम आइबस्नु भयो? त्यो ब्रज। अनि ब्रजबाट फेरि कसरी अक्षर ब्रह्मलाई आनन्दको रस स्वादन गर्नको लागि कुन लीला गरिबस्नु भयो? त्यो रास। त यो सम्पूर्ण वितकमा वर्णन गरेको छ। त प्रथम स्वरूप श्री कृष्णजीको वितक यहाँ लेखिबस्नु भएको छ। दोस्रो श्री त्यो स्वरूपको लागि हो जुन स्वरूपले जुन स्वरूपलाई महामती अक्षरातीत धामधनी श्री कृष्णजीले आज्ञा गरेर, हे श्यामाजी मेरा सखीहरू संसारमा भुलेर बसेका छन्, ती भुलेर बसेका सखीहरूलाई तिमीले लिएर आऊ र एक्लै नछोड भनेर आज्ञा गरी बक्सनु भयो। र अनि श्यामा महारानी आउनुभयो जगतमा। कहाँ आउनुभयो? कुन रूपमा आउनुभयो? त धनी सद्गुरु देवचन्द्रजी महाराजको रूपमा आइबक्सनु भयो। त्यसैले दोस्रो श्रीको स्वरूप सद्गुरु धनी देवचन्द्रजी महाराजको स्वरूप चर्चा। तेस्रो स्वरूप धामधनी श्री देवचन्द्रजी महाराजको जागरनी कार्यलाई अगाडि बढाउनको लागि महामती स्वामी श्री प्राणाजी जो इन्द्रावती की वासना भइबक्सनुहुन्छ, उहाँलाई सम्पूर्ण जिम्मेवारी दिई बक्सेर आफू पनि उहाँको हृदयमा विराजमान भइबक्सनु भयो सद्गुरु धनी देवचन्द्रजी महाराज। तेस्रो स्वरूप महामती स्वामी श्री प्राणाजी र उहाँको जागरनी कार्यको लीला यहाँ वर्णन गरिएको छ। त्यसैले तीन स्वरूपको वितक भनेको छ। धेरै हामी कन्फ्युज हुने गर्दछौँ यो तीन स्वरूपमा।
अन्य स्वरूपहरूलाई पनि बीचमा जबरजस्ती घुसाइने प्रयत्न गरिन्छ, तर त्यो होइन। हामीले श्री पाँचमन्तपुरी धाममा परमहंस पूज्य श्री 108 लक्ष्मीदासजी महाराजजीसँग तालिम लिएको हो वितक, अनि उहाँले हामीलाई यही सिकाउनु भएको। अनि अहिले प्रणामी जगतमा 80-85% भन्दा बढी उहाँद्वारा प्रशिक्षित गुरुजनहरू बक्सिन्छ। उहाँका शिष्य, नाती शिष्य, पनाती शिष्य, खनाती शिष्य, जति पनि उहाँकै शिष्यहरू हुनुहुन्छ, यदा कदा हामीले अन्य स्वरूपहरूलाई पनि जबरजस्ती हामीले त्यहाँ लाद्ने प्रयत्न गरिरहेका हुन्छौँ। तर त्यसो नभएर यदि वितकमै हेर्ने हो भने पनि यहाँ कसको बढी व्याख्या छ, कुन लीलाको बढी व्याख्या छ त परमधामको व्याख्या छ, ब्रजलीलाको व्याख्या छ, रासलीलाको व्याख्या छ, अनि धनी देवचन्द्रजी महाराजको अनि प्राणनाथजीको लीलाको व्याख्या छ। परमधामदेखि ब्रज राससम्म श्री कृष्ण लीलाको व्याख्या, अक्षरातीत धामधनी श्री कृष्ण अक्षरातीतको व्याख्या, यो वितक। अनि धनी देवचन्द्रजी महाराजको जन्म से लेके जन्मदेखि लिएर अन्त्यसम्म, अनि महामती स्वामी श्री प्राणनाथजीको पनि जन्मबाट लिएर अन्तिमसम्म वर्णन गरी बक्सेको छ महामती लालदासजी महाराजले। त्यसकारण यो 3 स्वरूपको वितक हो। यिनै 3 स्वरूपको वितक हामीले गत 325 वर्ष पूर्वदेखि सुन्दै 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 यसपालि 326औं वर्षसम्म श्रवण गर्ने र गराउने कार्य गरिरहँदै आइरहेका छौँ। यही नै हो हाम्रो परम्परा। अब हुन त मलाई जुन स्वरूपको मन पर्यो, मैले मेरै गुरुजीको पनि एक स्वरूप उहाँ पनि हुनु भनेर भन्न सक्छु। मैले भन्दिनँ, मेरो के जान्छ। हामीलाई गुरुजनहरूले जे बताइबक्सनु भएको छ, एउटा त शास्त्र सिद्ध हुनुपर्दछ, अर्को कुरा शास्त्र सिद्ध छैन भने गुरु वाक्य प्रमाण हुँदछ। गुरु वाक्य जुन बताइबक्सनु भएको छ त्यही नै, म आफ्नो तर्फबाट केही थप्दिनँ, केही मैले लगाउनु पाइदिनँ। मैले न एक शब्द पनि तोडमोड गर्न नै मिल्दछ। यही परम्परा हो। यदि त्यस्तो हुन्थ्यो भने हाम्रो वितक माघमा पनि गर्न सकिन्थ्यो। किन यही साउन महिनामै, किन असार महिनामै, किन हिजोकै दिनबाट सुरु? यो एउटा परम्परा। यो समय चाहिँ त्यति बेलाको पनि यो समयमा विशेष महामती स्वामी श्री प्राणनाथजीको आज्ञा र ब्रह्ममुनिहरूको जुन एक प्रकारको ऊर्जा, परमधामको ऊर्जा उद्घाटित भएको अवस्था, विरहले व्यक्त भएको अवस्थालाई हामीले अनुकरण गर्न यही समय उपयुक्त हुन्छ। त्यही समयमा, त्यही तिथिमा अनि त्यही स्थानहरूमा हामीले त्यो ऊर्जा पुनः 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 त्यो ऊर्जालाई सक्रिय गर्ने, अहिलेको भाषामा भन्नुपर्दा रिचार्ज हुने बेला। अन्य बेलामा पनि हुन सक्थ्यो नि हुन त, तर यो समयको विशेषता छ। वर्षयामको बेला छ। वर्षयाममा प्राय जीव पशु पंक्षी मन्द मन्द प्रणय लीलामा व्यस्त हुन्छन्, प्रेममा डुबेका हुन्छन् र आफ्नो आफ्नो आनन्दमा डुबिरहेका अवस्था हुन्छन्। तर ब्रह्मप्रियहरू यो अवस्थामा विरहमा डुबेका छन्। डुबेको अवस्था हो। त्यसलाई हामीले यदि अनुभूति गर्नु छ, आज 326 वर्षपछि पनि हामीले अनुभूति गर्न खोजिरहेका छौँ भने त्यही अवस्थालाई हामीले क्रिएट गर्नुपर्दछ। त्यो अवस्था, त्यो सिचुएसनलाई हामीले यहाँ निम्ताउन सक्नु पर्दछ। अनि हामीले त्यो अवस्था हुन्छ। न त विरह त गए, विरह आए
त्यो अवस्था ल्याउने कोसिस गर्ने गर्नुपर्दछ। यस कारणले यो तीनों स्वरूपकी वितक श्री कृष्णजी, धनी श्री देवचन्द्रजी महाराज, सद्गुरु धनी देवचन्द्रजी महाराज अनि महामती स्वामी श्री प्राणनाथजी तीनै स्वरूपको वितक हो। अगाडि भन्नुहुन्छ वितक त भने, तर वितक पूर्व जागने लीलाको पूर्व लालदाजी महाराज एउटा शास्त्रीय प्रमाणको रूपमा चौपाई लेख्नुहुन्छ। भविष्य पुराण में राजा कहे जुगचार, बचन जो है व्यास के ताको करो विचार। भविष्य पुराण में राजा कहे जुगचार, बचन जो है व्यास के ताको करो विचार। ताको करो विचार होइन, करो विचार। रोमा बिन्दी लगाएको छ, त्यसरी करो भनेपछि म गर्दछु भन्ने अर्थ हुन्छ है। करोमा बिन्दी नलगा भए त्यो आज्ञाकारी हुन्थ्यो, गर भन्ने अर्थमा लाग्दथ्यो। तर करो छ त्यसैले म गर्दैछु, विचार गर्दैछु। त्यो व्यासजीले भविष्य पुराणमा गरेको भविष्यवाणीलाई आधार लिएर अगाडिको भाव भविष्य पुराणमा चार युगका राजाहरूको वर्णन गरिएका छन्। चारै युगमा कस्ता शक्तिशाली राजाहरू भए, यी राजाहरूको नामको वर्णन गर्नुभएको छ। 17 राजा शतयुगमै एक कहो राजा कृत, तीन अपनी भूगति तापर भयो कृतदत्त। ताउ पर अंत भयो फिर मुचकुंद भया, ताउ पर भैरवानंद राजा भैरव कहो सोया। ताउ पर आदि भयो फिर हरनाकुश कहो नाम, ताउ पर ताके ठौरा प्रहलाद भयो ठाम। बलि भूगता इनो भक्ति अपनी भुगति बलिता, ताउ पर वानासुर तापर कपिलाक्ष नामा, कपिल भद्र तापर जरासरी ठाम। ताप ऋषि कहो ये 17 शतयुग के, अब कहो त्रेता के 29 नाम भाई। सर्वप्रथम त 17 राजा सतयुग में भए, जसको प्रथम राजा को नाम थियो कृत। त्यसैले कृत युग पनि सतयुगलाई भनिन्छ, प्रथम सत्ययुग। अहिलेसम्म यस पालिको सृष्टिमा 28 सत्य बितेका छन्। त पहिलो सत्यलाई हामी के चिनी भन्दा त्यति बेला कृत नामका राजा भएका थिए, त्यसैले त्यो प्रथम सत्यलाई सत्कृत युग पनि भनिन्छ। उनले आफ्नो राज भोगेपछि त्यसपछि उहाँका छोरा कृतदत्त भए, त्यसपछि अन्त नामका भए, त्यसपछि मुचकुन्द भए, जसले चाहिँ स्वर्गमा गएर पनि देवताहरूलाई युद्धमा सघाएका थिए। त्यसपछि भैरवानन्द भए, भैरव भए, आदि भए, अनि हिरण्यकश्यप भए। अब हिरण्यकश्यप त असुरपट्टि गए, असुरपट्टि गए, उनको नाम पनि उल्लेख छ। हो असुरै हुन्, तर उनले पनि तिनै लोकमा शासन गरेका छन्। इन्द्रलाई पनि परास्त गरेर भगाएका छन्। त्यसैले शक्तिशाली जो थिए, जसको प्रभाव यो धरतीमा रह्यो, उनको नाम लेखिएको छ। अनि हिरण्यकश्यप पश्चात उनके पुत्र भक्त प्रहलाद राजा हुनुभयो। अनि भक्त प्रहलाद का समय पश्चात उहाँकै पुत्र बलिलोचन, जो उहाँ पनि दानवीर कहलाउनु भयो। र बलिलोचन पछि, यो बलिलोचन हाम्रो वितकको नाम हो। वितकको तत्कालिक बोलीचालीको भाषामा उहाँलाई बलिलोचन भनियो भने शास्त्रीय नाम विरोचन हो है। कृष्ण कन्हैया लाल की विरोचन भयो। अनि उहाँले आफ्नो जीवन राज्य भोग सुख गरे पश्चात अनि लोचन बलि भए। तत्पश्चात बलि भए, बानासुर भए, कपिलाक्ष भए, कपिलभद्र भए, जरासरी भएर अनि धूम ऋषि गरेर 17 राजाको प्रभावशाली राजा त धेरै भयो होला। सानसाना रजौटाहरूका पनि राजा, तर ती राजा जसले सत्य धर्मको लागि आफ्नो पत्नी राजपाट त त्यागे, पत्नीलाई समेत त्यागिदिए। अनि पुत्र सबैको मोह त्यागे, तर सत्य आफ्नो धर्म छाडेन।
त यस्ता राजा हरिश्चन्द्र भए। हरिश्चन्द्र पछि उहाँकै पुत्र पछि रोहितास नाम रोहित नाम गरेका। त्यस पछाडि मान्धाता कह्यो सोहे, फेर राजा सगर भयो, फेर आसामी। सबै राजाहरूको यदि हामी नाम उल्लेख गर्ने हो भने, यहाँ कथा चर्चा गर्ने हो भने यो त महिनौसम्म त राजाहरूकै चर्चामा हामी जान्छ। त्यसैले नाम मात्रै, यहाँ जसरी लालदास सिंह महाराजले नाम उद्धृत गर्नुभएको छ, हामीले पनि ती नाममा सुनौँ। सगर पछि आसमित्र नाम गरेका, त्यसपछि भागीरथ नाम गरेका राजा भए, जो रघुकुलका मानिन्छ। त्यसपछि दिलीप नाम गरेका राजा भए, जो रघु राजाका पिता थिए। त्यसपछि रघु नाम गरेका राजा भए, त्यसपछि अज, अनि अज पछि राजा दशरथ भए। यी सबै सूर्यवंशी राजाहरूका नामहरू हुन्। अनि दशरथ राजाका पुत्र रामचन्द्र राजा हुनुभयो। तापर लव भयो, त्यस पश्चात लवकुश मध्ये लव राजा भए। त्यसपछि अन्तभान नाम गरेका राजा भए। तापर कैलखी, तापर बबरवान, त्यसपछि कैलाकी राजा भए। तापर सुदर्शन, तापर अग्निवर्ण, सुदर्शन नाम गरेका र अग्निवर्ण नाम गरेका राजा भए। ये 29 त्रेता मिने भए राजा उपर धरन। ये 29 राजा यो धरती माथि भए। र अब द्वापर युगको राजा 19 भए। द्वापरमै 19 राजा भए। 29 राजा त्रेतामध्ये भयो भने द्वापरमा 19 राजा भए। प्रथम इन्द्र नाम प्रथम इन्द्र, तापर भयो चन्द्रमा, फेर पूर्व राजा ठाम चन्द्रमा, अनि त्यसपछि आए राज तापर भयो निरमोक्ष, तापर भए तापर शान्तनु भयो चित्रराज कह्यो सोहे। शान्तनु राजाले यहाँले याद गर्नु भएको होला। फेरि अहिले 25 वर्षपछि टिभीमा महाभारत सिरियल आइरहेको छ, हेर्नु होला। शान्तनु राजाको एउटा सानो मोहले गर्दा भविष्यमा 3 पिढी 4 पिढी 3 पिढीमा गएर 4औं पुस्ता 4थो पुस्तामा गएर महाभारत युद्ध सृजना हुन गयो। सानो मोह, सानो आकर्षणले गर्दा शान्तनु राजा भए। चित्रराज कह्यो सोहे, त्यसपछि चित्र भए। तापर विचित्र भयो, तापर भयो व्यास, तापर पाण्डु भयो, फेर अर्जुन राज खास। पाण्डु अर्जुन। अब यहाँ अर्जुनले राज्याभिषेक त गरेन, तर के भयो भने राजा युधिष्ठिर भए तापनि अर्जुन चाहिँ शक्तिशाली कहलाथे। अर्जुनको गाण्डी भने चाहिँ विश्वविख्यात थियो, त्यसकारण अर्जुनको नाम आएको छ। तापर आहिवरण कुमार, एक त फेरि अर्जुनले फेरि गीता पनि सुनेका हुन्। अर्जुनका शास्त्री श्री स्वयं भगवान द्वारिकाधीश भएको कारणले पनि अर्जुनलाई शक्तिशाली मानियो अनि राजा कहलाए। तापर आहिवरण कुमार, फेर नेत्र क्षेत्र नाख नाम, ताउ पर शान्तनु भयो बलिवान ठाम। यो अर्को शान्तनु हुन्। तापर निर्वाण भयो, तापर बलि चक्षु भयो, तापर परीक्षित भयो, फेर जनमेजय कह्यो सया। राजा परीक्षितलाई कसले चिन्नुहुन्न होला, जसले श्रीमद् भागवत महापुराण 7 दिनमा श्रवण मोक्ष पाउनुभयो, उहाँकै पुत्र जनमेजय हुनुभयो। राजा जनमेजय राजाको विषयमा भविष्य पुराणमा सम्पूर्ण भविष्य पुराण जनमेजय राजालाई सुनाइएको कथा हो। त्यही भविष्य पुराणमा नै यो भविष्यमा कलिकालतिर गएर ब्रह्मप्रियाहरू परमधामबाट अवतरित हुनेछन् र उनीहरूले अहिलेसम्म कसैले नभनेको अभावै नभविष्यन्ति, अहिलेसम्म कसैले कहिल्यै नभएको, कसैले नगरिएको कथाहरू गर्नेछन् र सबैलाई मोक्ष धाम दिलाउनेछन् भनेर उल्लेख गरिएको प्रसङ्ग जनमेजय राजालाई सुनाइएको व्यासजीले कथा हो। तत्पश्चात अब कहूं 20 कलिजुग कहे 19 कहे द्वापर, 19वां द्वापर युगको 19वां राजा चाहिँ जनमेजय राजा हुनुभएछ। 29 त्रेता के कहे 17 सतयुग पर, 20 कलिजुगको, 19 द्वापरको, 29 त्रेताको अनि 17 सत्ययुगको राजाहरू भए।
अब कलियुगको राजा विशेष गरेर श्रवण गर्नुहोस्। अब कहूँ कलियुग के प्रथम तो जदु नाम। कलियुगका प्रथम राजा यदु थिए। जदु जसलाई लोक भाषामा भन्ने गरिन्छ जदु नाम। ताउ पर अजय पाल फिर महिपाल स्थान। त्यसपछि अजय पाल भए अनि महिपाल भए अनि गन्धर्वसेन भए। त्यसपछि वीर विक्रमादित्य भए, जसको हामी सम्वत चलाइरहेका छौँ। यो हाम्रो सम्वत चाहिँ जो नेपालमा चल्दै गरेको छ, नेपालीहरूले गौरव गर्ने विषय हो। हुन त कति यस्ता नेताहरू, नेता के भन्थे, कुनेताहरू उत्पन्न भएका छन् हाम्रो समाजमा, जसले यो विक्रमादित्य सम्वतलाई खारेज गरेर अङ्ग्रेजी सम्वत चालु गर्नुपर्छ भनेर भन्ने गर्दछ। विशेषता हेर हाम्रो सालको, हाम्रो पञ्चाङ्गको, हाम्रो यो हामी विश्वभन्दा आज 57 वर्ष जेठा छौँ। नेपाल सानो देश भनेर भन्ने गरिन्छ, होच्याउने गरिन्छ, जबकि हामी विश्वको क्यालेन्डर भन्दा पनि 57 वर्ष अगाडि हिँड्दैछौँ। आज विश्वमा कति भएको छ? 2020, तर हामी कतिमा हिँड्दैछौँ? 2077 मा। 57 वर्ष जेठा छ। अनि अन्य देशहरू, आज भारतकै कुरा गरौँ, आज भारतमा 66औं स्वतन्त्र दिवस मनाइँदैछ, अथवा त 67औं 70औं मानौँ ल, 70औं पुग्यो होला, मलाई कन्फर्म याद भएन। तर हाम्रो स्वतन्त्र दिवस कहिलेदेखि भन्दा हामी जहिले सृष्टि भएको तहिलेदेखि हामी स्वतन्त्रै छौँ। हाम्रो स्वतन्त्र दिवसै छैन। हामी कसैका गुलाम बनेनौँ, हामी कसैका चाकर नै बनेनौँ। हाम्रा देशका वीर पुर्खाहरूले कसैको अगाडि पनि आफ्नो आत्मालाई झुक्न दिएनन्। वीर गोर्खाली काला हामी ती वीर पुर्खाका सन्तानहरू हौँ। हामी जनक राजाका सन्तानहरू हौँ। हामी वीर हामी सीता माताका सन्तानहरू हौँ। सीता माताका हामी अनुयायीहरू हौँ। हामी बुद्धका सन्तानहरू हौँ। हाम्रोमा बुद्धत्व छ। हामी व्यासका सन्तानहरू हौँ। हामी व्यास, हाम्रा पुर्खा व्यास हुनु हो, सुखदेव हुनु हो, कश्यप हुनु हो। नेपाली भूमिमा उत्पन्न हुनुभएका यस्ता कयौं ऋषिहरू। हामी हिमालयका सन्तानहरू हौँ। पार्वती माताका हामी सन्तानहरू हौँ। पार्वती माता जुन देशमा उत्पन्न हुनुभयो त्यो देश हिमालय नेपाल हो। शिवजीको देश हो नेपाल। माता सीताको देश हो नेपाल। गौतम बुद्धको देश नेपाल हो। व्यास महर्षिको देश नेपाल हो। सुखदेवको देश नेपाल हो। भारतको तपस्थली नेपाल हो। कति नेताहरू त यस्ता भन्ने गर्छन्, कुनेताहरू, हामीले भरतवर्षे भरतखण्डे भनेर संकल्प गर्नु हुँदैन। अरे तिनलाई के थाहा, यो भरतवर्ष भनेकै हामी हौँ। हामी नै भरतवर्षका का वंशजहरू हौँ भनेर पढेको भएको पुराण, पढेको भएको वेद शास्त्र, पढेको भएको यी कुरालाई ज्ञात हुने गर्दछ। आफ्नो देशको सिद्धान्तलाई, आफ्नो देशको वर्चस्वलाई बुझ्नको लागि पहिले त आफ्नो घरको पुर्खाको विषयमा पढ्ने र बुझ्ने गर्नु पर्दछ। अनि बुझिन्छ। यिनीहरू त यो त केही पढेनन्, यिनीहरू त पढे विदेशी। यिनीहरूका देउताको लेनिन, मार्क्स, माओ कसरी बुझ्छ? हाम्रा पुर्खा बुद्ध हुन्, हाम्रा गौतम हुन्, हाम्रा जनक हुन्, हाम्रा शिवजी हुनुहुन्छ, हाम्रो प्रकाशजी हुन्, सुखदेवजी हुन्, पुलत्स्य हुन्, कश्यप हुन्। यी सब हाम्रा। इनको सिद्धान्त, इनको वादलाई पढ अनि अरू वादलाई पढ।
अनि बुझ्नेछौ आफ्नो महिमा। त कलियुगको राजा 20 कलियुगमा भए। अब कहूं कलियुग के प्रथम तो जदु नाम ऊपर नाम अजयपाल फेर महिपाल इष्ठाम तापर गंधर्व सेना वीर विक्रमादित्य को चलन हामीमा पनि छ। उहाँले स्थापित गर्नु भएको यो विक्रम सम्पत। त्यसैले हाम्रो देश कहिले देखिएको? तापर विक्रम चक्र फेर भोज कह्यो साबित तापर गौरी पासा सुल्तान अलाउद्दीन नाम। भोज राजासम्म हिन्दू राजाहरू थिए भारतवर्षमा। अगाडि गएर अखण्ड भारतवर्षमा मुगलहरूले आक्रमण गर्न थाले। सर्वप्रथम गौरी मोहम्मद गौरी पातशाहले आक्रमण गरे र उसले धेरै हिन्दू मन्दिरहरू धेरै हिन्दुस्तानमा लुटेर सुल्तान अलाउद्दीन त्यसपछि भयो उसले पनि लुट्यो। तापर नसरुद्दीन त्यसपछि लोड मोहम्मद यी सब मुगलहरू यिनले लुटेर लगाए। अहिलेको तत्कालीन वर्तमान भारतमा यिनीहरूले धेरै वर्ष शासन गरे तर मूल नेपाललाई आक्रमण गर्न सकेनन्, यहाँतिर छिर्न सकेनन् किनकि यहाँ नेपाली वीरहरूको शासन थियो। वीरहरू सावधान थिए। पनि धेरै राम्रो काम गरेको मानिँदैन तर उसले सबै धर्मलाई समान बाँच्ने अधिकार दिनुपर्छ भनेर एउटा सामान्यतः हिन्दूहरूप्रति अरूले लगाएको जेजियालाई कम गरे मात्र। र उसले एउटा अर्कै एक प्रकारको उसले एउटा हिन्दू अकबर, सलीम, शाहजहां